किशोरीलाई बलात्कार गरेको आरोपमा फेरि माओवादी केन्द्रका अर्का नेता पक्राउ हुने भयो यस्तो सजाय यसबारे पुरै जानकारी भर्खरै आयो निकै नै दुःखद खबर नेकपा एमालेका नेताको यसरी मृत्यु यसबारे पुरै जानकारी गगन कुमार थापाको यस्तो योजना शेखरकै प्रधानमन्त्रीको ललिप दिँदै आफू सभापति बन्ने यसबारे पुरै जानकारी व्यवस्थाको विकल्प होइन सुधारको आवश्यक रहेको छ भन्दै विश्वप्रकाश शर्मा अब देशको अवस्था यसरी छाड्नु हुँदैन नेकपा एमालेको सरकार आउनु पर्नेछ अब यो सरकारको दिन सकियो भन्दै केपी शर्मा ओली सशक्त प्रतिपक्षको भूमिका निर्वाह गर्ने अध्यक्ष राजेन्द्र लिङ्गदेनको प्रस्ताव कुनै पनि हालतमा देशमा राजतन्त्र ल्याएर छोड्नेछौ भन्दै आज अध्यक्ष राजेन्द्र लिङ्गदेन र ज्ञानेन्द्र शाहीले गरे यस्तो कुरा सार्वजनिक नेकपा एमाले सरकारमा गयो भने देश बन्ने होइन पुन संसद विघटन हुनेछ नेकपा ले देशमा ठुला भ्रष्टाचार गरिरहेको छ भन्दै गगन कुमार थापा प्रधानमन्त्री पुष्प कमल दाहाल प्रचण्ड नेतृत्वको सरकारको काम प्रति नेपाली काङ्ग्रेसले जनायो पुरै जानकारी गठबन्धन सरकारका कारण नेपाली नागरिकहरू भाडाका सेना हुन विदेश पुगेका छन् भन्दै जिफटले गरे यस्तो कुरा सार्वजनिक अब नेपाली काङ्ग्रेसका कार्यकर्ताले अन्य दललाई मतदान गर्न पाउँदैनन् भन्दै आज नेपाली काङ्ग्रेसले सार्वजनिक, कार्यालय सहयोगी सर कार र प्रधानमन्त्री पुष्प कमल दाहाल प्रचण्डले जबसम्म राजीनामा दिँदैनन् तबसम्म देशमा भ्रष्टाचार अन्त्य हुँदैन भन्दै आज नेकपा एमाले गर्यो यस्तो कुरा सार्वजनिक अब हेर्नुहोस् पुरा समाचार दर्शकबिन नमस्कार दर्शकबिनहरू सोदा जस्तै आज पनि विशेष रिपोर्टका साथ उपस्थित भइसकेका छौ यो भिडियोलाई अन्तिम सम्म हेरेर हामीलाई साथ दिनु दिनुहोला दर्शकबिनहरू आजको पहिलो प्रसङ्गबाट देश विकास र देशमा नेपाली युवाहरूलाई नेपालमै रोजगारीको सिर्जना गर्नको लागि देशमा कुनै पनि हालतमा राजतन्त्र आउन अत्यन्तै आवश्यक रहेको भन्दै आज रापरपाका अध्यक्ष राजेन्द्र लिङदेनले यस्तो कुरा सार्वजनिक गरेका छन् जब देशमा राजतन्त्र फर्किँदैन तबसम्म देशमा भ्रष्टाचार कुनै पनि हालतमा अन्त्य नहुने अहिलेका यी शीर्ष नेताहरूले देशमा निकै नै ठुलो भ्रष्टाचार गरेका छन् भ्रष्टाचार गर्ने नेताहरूलाई कसैले पनि कारवाही गर्न नसकेको उनले बताएका छन् सबैको मिले अहिले देशमा भ्रष्टाचार भएको छ नेपाली नागरिकहरूले सडकमा आएर आवाज उठाउँदा पनि यी अहिलेका भ्रष्टाचारी नेपाली जनताको कुनै पनि कुरा नसुनेको र भ्रष्टाचारकै कारण आज देश कंगाल बनेको उनले बताएका छन् त्यस्तै अध्यक्ष राजेन्द्र देशमा पुनः राजतन्त्र ल्याउनको लागि देश तथा विदेशमा रहेका सबै नेपालीहरू एकजुट हुनु पर्ने उनले बताएका छन् दर्शक बिनहरू प्रधानमन्त्री पुष्प कमल दाहाल प्रचण्ड नेतृत्वको सरकार प्रति र उसको काम गराइप्रति नेपाली काङ्ग्रेसले असन्तुष्टि जनाउँदै अब प्रधानमन्त्री पुष्प कमल दाहाल प्रचण्डले राजीनामा दिनु पर्ने नेपाली काङ्ग्रेसको नेतृत्वमा सरकार बन्नु पर्नेछ भन्दै आज नेपाली काङ्ग्रेसले यस्तो कुरा सार्वजनिक गरेको छ नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले वर्तमान सरकारको काम कारवाही प्रति असन्तुष्टि व्यक्त गरेका छन् पर्वतमा काङ्ग्रेस पर्वत क्षेत्र नम्बर प्रदेश सभा क को, को सम्मेलनलाई सम्बोधन गर्दै उनले वर्तमान सरकारको काम कारवाही प्रति नेपाली जनतामा चरम असन्तुष्टि बढेको उनले बताएका छन् त्यस्तै कार्यक्रममा बोल्दै गगन वर्तमान सरकारप्रति नेपाली जनताहरू निकै नै असन्तुष्टि रहे पनि नेकपा एमालेको नेतृत्वमा सरकार बन्न नसक्ने उनले बताएका छन् नेकपा एमालेको नेतृत्वमा सरकार बनेमा फेरि संसद विघटन हुने खतरा बढेको उनको भनाइ समेत रहेको छ अहिलेको सरकारले एक वर्षमा दस अङ्क मात्रै पाएको दावी गर्दै उनले अब अङ्क बढाउने गरी काम गर्नुपर्ने अहिलेको आवश्यकता रहेको उनले औलाएका छन् अहिलेको सरकारले एक सयमा दस अङ्क मात्र प्राप्त गर्ने काम गरेको हुँदा अङ्क बढाउने ढङ्गले अब यो सरकारले काम गर्नुपर्ने उनले बताएका छन् त्यस्तै नेपाली काङ्ग्रेसका अन्य केही शीर्ष नेताहरूले भने प्रधानमन्त्री पुष्प कमल दाहाल प्रचण्ड नेतृत्वको सरकारले देशमा कुनै पनि राम्रो काम गर्न नसकेको र देश विकास गर्न नसकेको र एक वर्षको हाराहारीमा यो सरकारले कुनै राम्रो काम नगरेको र देशमा भ्रष्टाचार मात्रै भइरहेको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले देश चलाउन कारणले गर्दा आज देशमा यस्तो हालत भएको नेपाली काङ्ग्रेसका केही शीर्ष नेताहरूले आरोप समेत लगाएका छन् नेपाली केही शीर्ष नेताहरूले अब छिटो भन्दा छिटो प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राजीनामा दिनु पर्ने बताएका छन् दर्शक बिनहरू चौध किलो सुन प्रकरणमा कार्यालय सहयोगी र सरसफाईका सुपरभाइजर सहित नौ जना पक्राउ परेका छन् चौध किलो सुन पक्रमा त्रिभुवन अन्तर्राष्ट्रिय विमान कार्यरत सरसफाई सुपरभाइजर सहित समितिले छानबिन अहिले गरिरहेको छानबिन समितिले सरसफाई सुपरभाइजर मनसुन पाण्डे सरसफाई कर्मचारी कपिल ओझा र गणेश चेपाङलाई पक्राउ गरेको छ त्रिभुवन विमानस्थल नागरिक उड्डयन कार्यालय सहयोगी लेख बहादुर एयर साइट अफिसका कार्यरत रमेश देउवा पनि पक्राउ परेका छन् पक्राउ पर्नेमा परारमा कार्यरत कर्मचारीहरू रहेको जानकारी प्राप्त भएको छ सुन पक्रमा छानबिनका पक्र अहिलेसम्म नौ जनालाई नियन्त्रणमा लिएको त्रिभुवन विमानस्थल भन्सार कार्यालयका प्रमुख भन्सार प्रशासक टोकराज पाण्डेले जानकारी दिनुभएको छ दर्शक बिनहरू गठबन्धन सरकारकै कारण नेपाली नागरिकहरू भाडाका सेना हुन विदेश हिरिरहेका छन् भन्दै आज जिफट यस्तो कुरा सार्वजनिक गरेको छ नेपाल ट्रेड युनियन महासङ्घ जिफर्टले फटले सात लाख भन्दा बढी नेपाली वैदेशिक रोजगारीमा जाँदा देशमा बाह्र खर्ब मात्र भित्रिएको दावी समेत गरेको छ अन्तर्राष्ट्रिय प्रवासी श्रमिक दिवसको दिवसको अवसरमा आयोजित पत्रकार सम्मेलनमा यस्तो कुरा दावी गरेको हो आफ्नै केन्द्रीय कार्यालयमा आयोजित पत्रकार सम्मेलनमा जिफर्टले नेपालको वैदेशिक श्रम सम्बन्ध बारे फ्याट सहित सार्वजनिक गर्दै चुवालिस खर्ब अचालिस अर्ब रेमिटेन्स नेपाल भित्रिनु पर्नेमा जम्मा बाह्र खर्ब मात्र एवंले सार्वजनिक गरेको प्रतिवेदनमा यस आर्थिक वर्षमा सात लाख एकातर हजार तिन सौ सत्ताइस जना नेपाली श्रमिकहरू वैदेशिक रोजगारीमा गएको उल्लेख गरिएको छ गत वर्षको तुलनामा एक्काइस पोइन्ट दुई प्रतिशतले वृद्धि भएको यो वर्तमान सरकार प्रति निराशा भएको परिणाम रहेको बताइएको छ उपाध्यक्ष बडाले बताए, उपा बताए अनुसार उनका अनुसार खर्ब खोजीतिर सरकार सुति रहेकाले खबरदारी गर्नु पर्ने पनि बताएको छ दर्शक दर्शकबिनहरू भर्खरै निकै नै दुखद खबर प्राप्त भएको छ भने दुर्घटनामा परि नेकपा एमालेका नेताको ज्यान गएको समाचार प्राप्त भएको छ नवलपरासीमा मोटरसाइकल दुर्घटना हुँदाखेरि नेकपा एमालेका एक जना नेताको गएको नेकपा एमाले हुनेसी बर्दाघाट कुमार कहार रहेको जानकारी प्राप्त भएको छ बर्दाघाटबाट त्रिवेणी स्थित आफ्नै निवासमा फर्किँदै गर्दा लु बाहन प छत्तिस नम्बरको मोटरसाइकल अनियन्त्रित भई दुर्घटना हुँदा अडचालिस वर्षीय काहारको मृत्यु भएको नवलपरासी बर्दाघाट पुस्ता पश्चिम स्थित जिल्ला प्रहरी कार्यालयका प्रहरी नायक रेशम बोहराले जानकारी दिनुभएको छ घाइते कहारलाई उपचारको लागि स्मृतिक सामुदायिक अस्पताल पुर्याइएकोमा चिकित्सकले मृत घोषणा गरेको उनले जानकारी गराएका छन् उनको शरीरमा बाहिर चोट नदेखिएको र घटना बारे थप अनुसन्धान भइरहेको पनि प्रहरीले बताएको छ दर्शकिनहरू काठमाडौँमा किशोरीमा बलात्कार गरेको आरोपमा माओवादी केन्द्रका नेता पक्राउ परेका छन् काठमाडौँ स्थित आफ्नै घरमा बस्ने किशोरीलाई बलात्कार गरेको आरोपमा नेकपा माओवादी केन्द्रका नेता आज पक्राउ परेका छन् सत्र वर्षीय किशोरीलाई बलात्कार गरेको अभियोगमा पुरानो ठेगाना गोर्खा रहेका भूमिनन्द देवकोटालाई प्रहरी विर बनेश्वरले पक्राउ गरेको जिल्ला प्रहरी परिषद काठमाडौँका एसएसपी भूपेन्द्र खत्रीले जानकारी दिनुभएको छ देवकोटालाई एक साता अघि प्रहरीले पक्राउ गरेको र एसएसपी खत्रीले भन्नुभयो घटना बारे अहिले छानबिन भएको पनि उहाँले जानकारी गराउनु भएको छ देवकोटा हिसिला मन्त्री हुँदा स्वकि सचिव थिए तर एमीले माओवादी छाडे पनि देवकोटा भने माओवादीमै रहेको प्रहरीले जानकारी गराएको छ काठमाडौँ महानगरपालिका बत्तीस पेप्सी खोला स्थित आफ्नै घरमा बस्ने ती किशोरीलाई एक वर्षदेखि बलात्कार गरेको भन्ने प्रहरीमा उजुरी परेको थियो प्रहरीले अहिले यस विषयमा छानबिन गरेको छ भने पीडित पक्षले तिनै नेताले नै ने, आफू माथि बलात्कार गरेको आरोप समेत लगाउँदै आएका छन् दर्शकहरू गगन कुमार थापाको यस्तो रणनीतिक योजना शेखर कोइरालालाई ला प्रधानमन्त्रीको दिँदै आफू कोइरालाधिवेशनमा आफै सभापति बन्ने गगन कुमार थापाको यस्तो रणनीतिक रहेको छ नेपाली काङ्ग्रेसको संस्थापन इतर समूहमा देखिएको विवाद केही हदसम्म भने अहिले केही सुन्जिएको छ भने आगामी फागुनका लागि तय भएको बैठकमा एकजुट भएको सन्देश सहितको सभापति शेरबहादुर देवाललाई दबावमा राख्ने जमरको इतर पक्षका नेताहरूले गइरहेका छन् नेताहरूको चर्को दबाबमा परेपछि डाक्टर शेखर कोइलारा र महामन्त्री गगन कुमार थापाले बुधबारको बैठकमा आफूहरू एकै ठाउँमा रहेको सन्देश दिएका हुन्